नमस्कार, कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पांडे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वसँग हामी प्रत्येक दिन यसै समयमा हामी कुराकानीको लागि तपाईको टेलिभिजन सेटमा उपस्थित हुने गरेका छौं। दर्शक महानुभाव, कोरोना भाइरसको संक्रमण त्यसमा बढ्दै जाँदाखेरिमा आज लकडाउन भएको 91औं दिनमा हामी आइपुगेका छौं। लगातारको लकडाउनले गर्दाखेरिमा यति बेला विद्यालय तथा शैक्षिक संस्थाहरू बन्द रहेका छन्। विद्यालय शैक्षिक संस्था यति बेला क्वारेन्टाइनमा परिणत भइरहेका छन्। नयाँ शैक्षिक सत्र सुरु भए पनि विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्। अब कहिलेसम्म यस्तै अवस्था आउने हो भने एउटा विद्यार्थी र अभिभावक अनि शिक्षकमा अन्योलता सृजना भएको छ। साथमा सरकारले एसई परीक्षा पनि स्थगित गरेर विद्यार्थीको आन्तरिक मूल्याङ्कनको आधारमा सम्पन्न गर्ने निर्णय गर्ने अधिकार गरिसकेको छ। यता संस्थागत विद्यालयले पनि नयाँ शैक्षिक सत्र सुरु भएपछि शुल्क अभिभावकबाट उठाउने भन्ने पनि कुरा पछिल्लो क्षणमा आइरहेको छ। आजको विषयवस्तुमा हामी शैक्षिक क्षेत्रको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि छुट्टिनु भएको छ अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ ज्ञवाली हामीसँग हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, सन्चै आरामै हुनुहुन्छ? एकदम ठिक छ, हजुरलाई? हजुर, एकदमै ठिकठाक छौँ हामी पनि। यो लकडाउनको समयमा घरमा बसेर कसरी समयको सदुपयोग गर्नु भएको छ तपाईँले? अब यो लकडाउनको समयमा घरमा बसेर यस्तै शैक्षिक गतिविधिका कार्यक्रमहरू, कहिले चाहिँ मिटिङहरू, कहिले चाहिँ शैक्षिक अन्तर्क्रियाहरू र खास गरिकन कामै नपरिकन घरबाट बाहिर निस्किएको पनि छैन। अब घरमै बस्ने, अब यो चेतनामूलक कार्यक्रमहरू गर्ने, यस्तै गरेर दिन बिताइरहेको छ। हजुर, अब हामी लगातार रूपमा हामी लकडाउनमा छौँ। यो लकडाउनमा घरमा बसिरहँदाखेरिमा यति बेला विद्यालयहरू क्वारेन्टाइन बनिसकेको अवस्था रहेको छ। घरमा विद्यार्थीहरूले कसरी पढिरहेका छन्? अभिभावकले कसरी निगरानी गर्नुभएको छ तपाईँहरूले? अब यसमा भन्नुपर्दाखेरि अब वास्तवमा विद्यार्थीहरूको पहिलो पाठशाला भनेको घर नै हो। एउटा पठनसिप परिवर्तन गर्नको लागि आमा बुवाको जति जिम्मेवारी हुन्छ त्यो चाहिँ अरूको चाहिँ भन्दा महत्त्वपूर्ण हुन्छ भन्ने हाम्रो बुझाइ हो। र घरमा बसेका बालबालिकाहरूलाई अब एउटा शैक्षिक सत्र सिद्धिएको र अर्को शैक्षिक सत्र सुरुवातको समयमै यो कोभिड-19 को कारणले गर्दाखेरि यहाँको यो शैक्षिक अवस्था चाहिँ अस्तव्यस्त भएको कुरा चाहिँ सर्वविदित भयो। यसमा हामीहरूले घरमा बसेर बालबच्चाहरूलाई एउटा सैद्धान्तिक ज्ञानभन्दा पनि एउटा व्यावहारिक ज्ञानलाई चाहिँ अगाडि बढाउनुपर्छ। व्यावहारिक ज्ञान सिक्यो भने पनि त्यो पनि एउटा पठन सिक्यो भन्ने उद्देश्यका साथ अभिभावकजीहरूले आफ्ना बाबु नानीहरूलाई, जुन अभिभावकहरूले विगतका दिनहरूमा आफ्ना बालबच्चाहरूलाई समय दिन सक्नुहुन्थेन, व्यापार व्यवसाय इत्यादिमा बिहानै जानु पर्थ्यो भने अहिले त्यो कारणले घरमै बसेर बाबु नानीहरूलाई संस्कार संस्कृति, अब धर्म संस्कृति, आध्यात्मिक ज्ञान, सैद्धान्तिक ज्ञान, व्यावहारिक ज्ञान सम्बन्धी बालबच्चाहरूलाई ज्ञान दिने अभिभावकजीहरूले गर्नुभएको छ भने अब केही विद्यालयहरूले नयाँ शैक्षिक सत्रको सुरुवातसँगै एउटा अनलाइन शिक्षाको माध्यमबाट र चाहिँ हजुरको रेडियो टेलिभिजनबाट पनि शिक्षा अगाडि बढाएको अवस्था हो। त्यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि नेपालको अवस्था हेर्दाखेरि त्यो धेरै ठाउँमा त्यो सम्भव भएन। केही बजारका क्षेत्रहरूमा अनलाइन शिक्षा प्रभावकारी हुन सक्यो होला, बच्चाहरू आयो होला, तर त्यो ठाउँमा चाहिँ हाम्रा बालबालिकाहरूले जसरी विद्यालयमा गएर एउटा पठनसिप परिवर्तन गरेर सिकाइ प्रक्रियालाई अगाडि बढाउन सक्थे, त्यो प्रक्रिया अगाडि हुन सकेको छैन। र हामीहरूले बालबच्चाहरूलाई आफ्नै तौर तरिकाबाट घरमा आमा बुवाहरूले गर्ने व्यवहार बाटा बालबालिकाहरूलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। हजुर, भनेपछि यो लकडाउनको समयलाई पनि विद्यार्थीहरूले घरमै बसेर सदुपयोग गरेको अवस्था रहेको छ। जस्तै अब विद्यालयमा जाँदाखेरिमा उनले किताबका कुराहरू पढ्ने गर्थे भने घरमा बस्दाखेरिमा अहिले संस्कृतिका कुरा होइन, अनि घरको चालचलन रीतिरिवाजका कुराहरू पनि उनीहरूले सिक्न पाएको अवसर हो यो। हो, अब अहिले साँच्चै यहाँलाई भन्नुपर्दाखेरि बालबच्चाहरूले अहिले बुवा आमाहरूले चाहिँ खाना बनाउन लगाउने, घर सरसफाइ गर्न लगाउने, अनि त्यसपछि आफ्ना धर्म संस्कृति नाताहरूको बारेमा चाहिँ यो यस्तो भनेर सिकाउने एउटा यो अवसर पनि हो। यो अवसरलाई चाहिँ विद्यार्थीहरूले सही रूपमा सदुपयोग पनि गरिरहेका छन् र अभिभावकज्यूहरूले सबैको त्यो नहोला तर केही अभिभावकज्यूहरूलाई त अब विद्यालय पठाइदिइ सकेपछि पुनः आफ्नो जिम्मेवारी नै सिद्धिने जस्तो खालका कुराहरू पनि हुन्थे। तर अहिले चाहिँ त्यो किनभने फुर्सदको टाइम भएको हुनाले बाबु नानीहरूले राम्रो तरिकाबाट अब खानेकुराहरू सरसफाई त्यसपछि गएर यस्ता विविध कुराहरूमा चाहिँ राम्रो ज्ञान भएको जस्तो मैले बुझेको छु। हजुर, भनेपछि अहिले विद्यालय जान नपाएको अवस्थामा अहिले आतिनुपर्ने अवस्था छैन, हामी घरमा नै बसेर व्यवहारिक ज्ञानहरू शिक्षाहरू लिन सक्छौँ, होइन त? हैन, विद्यालय जान नपाएको अवस्थामा आतिनुपर्ने कुरा छैन भन्ने कुरामा म सहमत छैन, किनभने यो राष्ट्र मात्रै नभएर विश्व नै एउटा सङ्कटको घडीमा गुजिरहेको अवस्था छ। यो अवस्थामा राज्यले नै लकडाउन गरेर अहिले तपाईँको विद्यालयहरू, यातायातका साधनहरू, होटल रेस्टुराँहरू जस्ता धेरै मान्छेहरूको जमघट हुने स्थानहरू राज्यले नै बन्द गरेको छ, किनभने अरू थोरै मान्छेहरूको जमघट हुने क्षेत्रहरू सामाजिक दूरी कायम गरेर त्यसमा सेवा प्रदायकलाई चाहिँ सेवा दिनुपर्छ भनेर कार्यालयहरू पनि खुलेका छन् भने विद्यालय क्षेत्रलाई नेपाल सरकारले अथवा शिक्षा मन्त्रालयले नै तपाईको असारको 1 गतेबाट अनिवार्य रूपमा चाहिँ जहाँबाट जसरी जे गरेर सकिन्छ एउटा चाहिँ पढाइ प्रक्रियालाई अगाडि बढाऊ भनेर निर्देशन पनि गरिसकेको छ। त्यसकारणले अहिले तत्कालै विद्यालयमा गएर हामीले आफ्ना छोराछोरीहरूलाई तत्कालै विद्यालयमा पढ्नको लागि पठाउन सक्ने अवस्था छैन। हामीले विश्वलाई फर्केर हेर्ने हो भने इटलीका कुराहरू, अस्ट्रेलियाका कुराहरू, त्यहाँ विद्यालयहरू खुले, त्यसको लगत्तै विद्यालयहरू बन्द गर्न पर्यो र विद्यार्थीहरू पनि अब त्यो कोरोनामा चाहिँ कोरोना रोगबाट सङ्क्रमित हुन पुगे। त्यो कारणले पनि हामीले अन्तर्राष्ट्रका चाहिँ ती घटनाक्रमहरूलाई पनि हेरेर अहिलेको अवस्थामा नेपालमा हामीहरूले विद्यार्थीहरूलाई विद्यालयमा पठाउन सक्ने अवस्था चाहिँ मैले देखिरहेको छु। हजुर, अब सरकारले पनि एसई परीक्षाको विद्यार्थीको आन्तरिक मूल्याङ्कनको आधारमा अब रिजल्ट प्रकाशित गर्ने भनिरहेको छ। जुन परीक्षार्थीहरू एउटा परीक्षा दिनको लागि तयारी अवस्थामा रहेका थिए, परीक्षा पनि अब स्थगित भएको अवस्था रहेको छ। अब के भन्न चाहनुहुन्छ, यसले गर्दाखेरिमा विद्यार्थीहरूको सही मूल्याङ्कन हुन सक्ला वा के होला? अभिभावकहरू के भन्छन्, यसमा विद्यार्थी के भन्छन्, के बुझ्नु भएको छ तपाईँले? अब यो हाम्रो असाध्यै राम्रो कुरा उठाउनु भयो। विद्यार्थीहरूले असाध्यै मिहिनेत गरेर पढेका पनि थिए र नेपाल सरकारले विद्यालय तह भनेको कक्षा 12सम्मलाई विद्यालय तह बनाएको थियो र चाहिँ अहिले यासीको परीक्षामा जसरी बोर्ड परीक्षा लिइन्थ्यो त्यो बोर्ड परीक्षा भनेको कक्षा 12मा लिने भएको हुनाले अब विद्यार्थीहरूको चाहिँ अब मलाई लाग्छ हिजोको न्युजमा जस्तो लाग्छ तपाईँको यासी अब आउने सालबाट यासी पनि नलिने कुरा पनि मन्त्री परिषदले निर्णय गरेको जस्तो मैले सुनेको छु। त्यस कारणले यो यासी, यो फलामे ढोका, यो गोल्डेन गेट भनेर यो हौवा फैलाउने भन्दा पनि हाम्रो वास्तवमा एउटा पठनसिप प्रवर्धन गरेर दक्ष नागरिक उत्पादन गर्नको लागि यो हौवा फैलाउनु भन्दा पनि विद्यालय तहको अन्तिम परीक्षा भनेको कक्षा 12 हो। कक्षा 12लाई बोर्ड परीक्षा बनाएर यसलाई निरन्तर रूपमा विद्यालयकै रूपमा विद्यालयहरूले निरन्तर रूपमा लिने परीक्षाहरू सरह गराउँदाखेरि खासै विद्यार्थीहरू, अभिभावकहरूलाई कसैलाई चाहिँ त्यस्तो पिरमर्का पर्छ जस्तो मलाई लाग्दैन। जस्तै अब यो वर्ष त अब विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट गरिने भनिएको छ, कसरी गर्न सकिएला, केलाई हेर्न सकिएला? अब यसलाई सम्बन्धित विद्यालयहरूले आफ्नो विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको त्यो एउटा पठन क्षमता, पठन सिपलाई मूल्याङ्कन गरेर त्यो कक्षा 9को आधारमा उहाँहरूले चाहिँ विद्यार्थीहरूको ग्रेड अथवा प्रतिशतलाई उहाँहरूले चाहिँ पठाउनुहुन्छ जिल्ला समन्वय इकाइमा। जिल्ला समन्वय इकाइबाट त्यो अङ्कलाई चाहिँ शिक्षा मन्त्रालयमा चाहिँ पठाइसकेपछि त्यही अङ्कलाई आधार मानेर चाहिँ विद्यार्थीहरूको मूल्याङ्कन गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने अब यसरी गरिरहँदाखेरिमा के लाग्छ तपाईँलाई, यसको दुरुपयोग होला कि नहोला, कस्तो के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा? यस्तो दुरुपयोग चाहिँ हुन्न भनेर म भन्न सक्दिनँ, किनभने केही गुनासाहरू केही अभिभावकहरूले पनि मेरो बालबच्चालाई सर अलिकति और नंबर बढ़ाई दिए बार जाए भलियान एमबीबीएस इंजीनियरिंग जस्ता ठाउँहरुमा छोराछोरी पढाउन सक्थे भनेर विद्यालयहरुलाई नम्बर बढाइदिन गुनासो गरेका कुराहरु पनि आइरहेका छन् भने केही ट्यालेन्ट विद्यार्थीहरुलाई अलगति मेरो बच्चा यो बच्चालाई 4 जीपीए सम्म दियो भने चाहिँ हुन्छ भन्ने खालका विद्यालयहरुले पनि कसरत गरेका चाहिँ हामीहरुले सुन्नमा आएका छन् त्यस्ता कुराहरु। तर वास्तविक त्यो मूल्याङ्कन भन्दा पनि विद्यार्थीहरुले यो यासीई को नतिजा आंतरिक मूल्यांकनबाट जसरी गरिन्छ त्यसपछि पनि विद्यार्थीहरुले कक्षा 11 मा चाहिँ पढ्दाखेरि उनीहरुको इन्ट्रान्सबाट विद्यार्थीहरुलाई कक्षा 11 मा चाहिँ भर्ना गर्ने हुनाले उनीहरुको वास्तविक यथार्थता आउँछ। त्यसलाई विद्यालयहरुले पनि विद्यार्थीहरुको वास्तविक यथार्थता के हो जस्ताको तस्तै पठाउनुपर्छ भने अभिभावक जीवहरुले पनि आफूहरुले पढ्ने बेलामा विद्यार्थीहरुलाई सहयोग गर्ने सहजीकरण गर्ने उनीहरुलाई चाहिएका आवश्यक सन्दर्भ सामग्रीहरु जुटाउने उनीहरुको क्षमता विकास गर्ने कुरातर्फ लाग्नुपर्छ। कसैलाई भनेर अहिलेको अवस्थामा अलिकति नम्बर बढाइदिनुस् भन्ने जस्ता कुराहरु अभिभावक ज्यूहरुले पनि छाड्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले कुराकानी गर्दाखेरिमा यो संस्थागत विद्यालयहरुले अब हामी विद्यालय सञ्चालन गर्न गाह्रो भयो, अब हामीलाई फीस चाहियो, अब विद्यार्थीबाट हामी फीस उठाउँछौँ भनेर अब हिजो मात्र प्याप्सन तथा नेसनल प्याप्सनले पनि संयुक्त रूपमा विज्ञप्ति जारी गरेको अवस्था रहेको छ। त्यो विज्ञप्ति तपाईले पढ्नु पनि भयो होला अवश्य पनि। के भन्न चाहनुहुन्छ यो विज्ञप्ति प्रतिमा यो शुल्क उठाउने विषयहरू चलिरहेको छ, यो आवश्यकता हो कि होइन, के देख्नु भएको छ तपाईले? अब आवश्यकताको कुरो गर्ने हो भने यसमा चाहिँ दोहोरो अर्थ लाग्न सक्छ। नेपाल सरकारले देशमा लकडाउन सुरु गर्यो, विद्यालय र चाहिँ यातायातका साधनहरू सबभन्दा लास्टमा खुल्ने त्यो सबैलाई थाहा भएको कुरा पनि छ। अब यसमा चाहिँ विद्यालयहरू बन्द छन्, अब विद्यालयहरूले अनलाइन माध्यमबाट अनि रेडियो टेलिभिजनबाट पठन सिपलाई अगाडि बढाएका पनि छन्। तथापि नेपाल सरकारले अनलाइन शिक्षाको कुनै शुल्क नल्याऊ भनेर पनि नेपाल सरकारले भनिसकेको अवस्था हो र 1 महिनाको शुल्क नल्याऊ भनेर पनि भनिसकेको अवस्था हो। 1 महिनाको शुल्क नल्याऊ भनेको अवस्थामा चाहिँ 11 महिनाको शुल्क ल्याऊ भन्ने अर्थ बुझाउँछ। अनलाइन शिक्षाको शुल्क नल्याऊ भनेर भनेकोले के हुन्छ भने विद्यालयहरू जहिलेसम्म खुल्दैनन् त्यतिखेरसम्म तपाईहरुले चाहिँ अनलाइन शिक्षाबाट पठन सिपलाई अगाडि बढाउनुस्, कुनै प्रकारको शुल्क नलिनुस् भनेर नेपाल सरकारले भनेको। यसमा अभिभावकहरूले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रा विद्यार्थीहरू विद्यालयमा पनि गएका छैनन् अनि विद्यार्थीहरूले सहर केन्द्रित र अलिकति पहुँच भएका विद्यार्थीहरूले अनलाइन रेडियो टेलिभिजनबाट चाहिँ आफूहरूले अध्ययन गर्ने एउटा अवसर पाएका पनि छन् भने धेरै विद्यार्थीहरू मलाई मोटामोटी मैले भन्नुपर्दा 60% विद्यार्थीहरू चाहिँ यो सेवाबाट वञ्चित छन्। यो अवस्थामा चाहिँ सबै विद्यार्थीहरूले एकै प्रकारको शुल्क तिर्ने कि नतिर्ने भन्ने कुरा चाहिँ गम्भीर छ। त्यसकारणले सबै विद्यार्थीहरू विद्यालय तहमा जुन दिन प्रवेश गर्छन् त्यो दिनदेखि अभिभावकहरूले आफ्ना बालबच्चाहरूको शुल्क तिर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीहरूले एउटा हाम्रो चाहिँ नेपाल अभिभावक महासंघ छ, त्यसको म केन्द्रीय सदस्य पनि हो। हामीहरुले एउटा बैठकमा बाँच र बचाउको अभियानलाई अगाडि बढाउने उद्देश्यले हामीले एउटा निर्णय पनि गरेका थियौं। त्यो निर्णय मैले यहाँलाई सुनाउन चाहन्छु। केही सहयोग चाहिँ अभिभावकहरूले पनि गर्ने र शिक्षक साथीहरूले पनि केही चाहिँ कम लिने आफ्नो तलब र विद्यालयहरूले नाफा नखाने यस खालको चाहिँ परिवेशमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरो आज किनभने अनलाइन शिक्षा पढाउ पनि भनिरहेछ राज्यले अनि उनीहरूलाई चाहिँ तिमीहरूले तलब देऊ भनेर पनि भनिरहेको छैन। र अहिले चाहिँ विद्यालय बन्द छन्, विद्यालय बन्द भएको हुनाले शिक्षकहरूले तलब नपाएको अवस्था पनि छ। 3 महिनाको शिक्षक साथीहरूले तलब नपाएका गुनासाहरू धेरै आइरहेका छन्। फेरि पेसा कस्तो पर्यो भने शिक्षकको बोरो लिएर थाप्न जान पनि नभएको राहत अनि घरमा खाना पनि नआएको यस्तो अवस्था चाहिँ सिर्जना भएको छ भन्ने गुनासाहरू आएका छन्। गुनासाहरू आउँदा आउँदै पनि तर यो सबै कुराको जिम्मेवार चाहिँ अभिभावक होइन। अभिभावक त केवल के हो भने आफ्ना बालबच्चाहरूलाई विद्यालयमा पठाउने र विद्यालयमा बालबच्चाहरूले पढे बापत चाहिँ शुल्क निर्धारण समितिले निर्धारण गरेको शुल्क मात्रै तिर्ने हो अभिभावकले। अब राज्य चलेन, प्याप्सन एन्ड प्याप्सन चलेनन्, यसको ठेक्का अभिभावकले लिने हैन। हजुर, अब यो भनिरहँदाखेरिमा अब विद्यालयहरूले पनि भनेका छन् कि निजी विद्यालयहरूले पनि अब हामीले शैक्षिक सत्रलाई तोकिएको समय अवधि हामी पूरा गर्छौं र त्यो अनुसारको हामी शुल्क लिन्छौं पनि भनिरहेका छन् नि। हैन, त्यसरी हामीले चाहिँ कोर्स पूरा गर्छौं भनेर तपाईको 192 दिन विद्यालय खुल्नु पर्ने, त्यो हामीले कोर्स पूरा गर्छौं भनेर अब चाहिँ परिपक्व भएका विद्यार्थीहरुलाई जस्तो कलेजमा पढ्ने विद्यार्थीहरुलाई जस्तो एकैचोटि एउटा लेक्चर आएर सर र पढाएर उहाँले कोर्स भ्याएर चाहिँ त्यो किसिमको कोर्स भ्याएर चाहिँ हुँदैन। हैन भने त्यसरी कोर्स भ्याउने भने त बैशाखदेखि शैक्षिक सत्र किन सुरु गर्नु पर्यो? कार्तिक मंगिरतिरबाट चाहिँ शैक्षिक सत्र सुरु गरेर सिधाइदिए भइहाल्यो नि त। किन अभिभावक र विद्यार्थीहरूसँग शुल्क लिनु पर्यो? यस कारणले उहाँहरूले बरु के भन्न सक्नु पर्थ्यो भने उहाँहरूको विज्ञप्ति पनि मैले अध्ययन गरेँ। उहाँहरूको विज्ञप्तिमा दोहोरो चरित्र चाहिँ खेलिएको छ। एकातर्फ अघिल्लो शैक्षिक सत्रको बाँकी भएको शुल्क चाहिँ दिनु पर्यो भन्ने खालको अर्थ लागिरहेछ भने अर्कोतर्फ नयाँ शैक्षिक सत्र 2077को चाहिँ शुल्क चाहिँ दिनु पर्यो भनेर भनेको छ। कमसेकम त्यसलाई चाहिँ के भनेर सम्बोधन गर्न सक्नु पर्थ्यो भने हाम्रा शिक्षक साथीहरूले चाहिँ अनलाइन माध्यमबाट होस्, रेडियोको माध्यमबाट होस्, टेलिभिजनको माध्यमबाट होस्, तपाईहरुका छोराछोरीहरूलाई चाहिँ हाम्रा शिक्षक साथीहरूले अध्यापन गराइराख्नु भएको छ। कमसेकम यो अध्ययन गराउने शिक्षक पनि बाँच्नको लागि केही आवश्यक पैसाहरू भएको हुनाले तपाईहरुले जे जति सक्नुहुन्छ आफ्नो क्षमता अनुसार चाहिँ विद्यालयमा जम्मा गरिदिनु हो भने राहत हुन्थ्यो भन्ने हिसाब किताबले भन्न सक्नु पर्थ्यो नि त। किनभने त्यहाँ कस्तो छ भने त्यो मैले पढे, त्यो मैले मेरो आफ्नो व्यक्तिगत बुझाइ अनुसार 2077 सालको शैक्षिक सत्रको पैसा चाहिँ जम्मा गरिदिऊ, पुरै जम्मा गरिदिऊ भन्ने खालको चाहिँ त्यसले भन्छ। भनेपछि अलि प्याप्सन तथा नेसनल प्याप्सनले निकालको यो संयुक्त विज्ञप्तिमा तपाईहरुको मान्नुहुन्न यसलाई? अब अहिले विद्यार्थी जहिलेबाट भर्ना हुन्छ त्यसैलेबाट मात्र शुल्क अभिभावकले दिनुपर्छ भनी भनाइ हो तपाईहरुको? हाम्रो हाम्रो भनाइ खास चाहिँ यथार्थमा भन्न पर्दाखेरि हाम्रा बालबच्चाहरु जुन दिनदेखि विद्यालय जान्छन् त्यो दिनदेखि हामी शुल्क तिर्न तर अलि निजी विद्यालयहरूले ताकेता गरिसकेको अवस्था रहेको छ, अभिभावकलाई फोन गरिसकेको अवस्था रहेको छ, हामीलाई पैसा दिनु पर्यो, तपाईहरुको पहिलाको बाँकी छ अथवा अब शैक्षिक सत्र सुरु भइसक्यो भनिसकेको अवस्था पनि छ नि। छ, मैले चाहिँ मसँग पनि यस्ता खालका गुनासाहरू आइसकेका छन्। तपाईको एउटा विद्यार्थीको 7000 रुपैयाँ चाहिँ दिनु पर्यो भनेर चाहिँ तपाईको लेखाको चाहिँ मान्छेलाई फोन गर्न लगाएर विद्यालयहरूले अभिभावकहरूसँग चाहिँ तर्साउने काम चाहिँ भइरहेको छ भने अर्कोतर्फ नेपाल सरकारले नै विद्यार्थीहरू भर्ना नगर तर यो विद्यार्थी चाहिँ मेरो विद्यालयमा पढ्ने हो कि होइन भनेर तथ्याङ्क सङ्कलन गर फोनको माध्यमबाट। कोही अभिभावक यदि विद्यालयमा आउन चाहन्छ भने पनि सामाजिक दूरी कायम गरेर त्यो विद्यार्थी त्यो अभिभावकको बच्चाले सम्बन्धित विद्यालयमा अध्ययन गर्ने हो अथवा होइन भन्ने चाहिँ रेकर्ड राख्नको लागि चाहिँ अभिभावक नेपाल अभिभावक महासङ्घले पनि त्यसमा चाहिँ हामीले चाहिँ तपाईहरुले विद्यार्थीहरुको तथ्याङ्क चाहिँ सुरु गर्नुस् भन्ने कुरो चाहिँ हाम्रो पनि हो। तर विद्यार्थी भर्ना गर्नुस् भन्ने कुरामा हामीहरु सहमत छैनौं। अहिले किनभने राष्ट्र नै जटिल अवस्थामा अवस्था छ, यो अवस्थामा विद्यालयमा विद्यार्थीहरू जान सक्दैनन्। अब भर्ना गरेर पैसा चाहियो भनेर त्यसरी चाहिँ अहिलेको अवस्था त अभिभावकको अवस्था पनि कस्तो छ, अभिभावकहरूले पनि बहुत अप्ठ्यारो अवस्था चाहिँ महसुस गरिराख्नु भएको छ। अभिभावक साथीहरूले कतिपय साथीहरू खानको लागि जीवनयापन गर्नको लागि उहाँहरूलाई अत्यन्तै कष्टपूर्ण चाहिँ तौर तरिकाबाट आफ्नो जिन्दगी व्यतीत गर्नुभएको छ। त्यो अवस्थालाई कसले सम्बोधन गर्ने? यस कारणले सबै क्षेत्रका साथीहरू मिलेर यसलाई सहजीकरण गर्नको लागि कस्तो भने विद्यालय सञ्चालनमा आएका विद्यालयहरूले देश असहज परिस्थितिमा गुजिरहेको अवस्थामा दुई चार महीना को शिक्षक सेवा सुविधा वहाँ व्यवस्थापन कर सकू क्योंकि अनुमति लिएर हामीहरुले विद्यालय सञ्चालन गर्छौं, हामीहरुले लगानी गरेर हामीले निजी क्षेत्रबाट सञ्चालन गर्छौं र हामीले यो राष्ट्रलाई सहयोग गर्छौं र एउटा गुणस्तरीय शिक्षा प्रदान गर्छौं भनेर विद्यालयहरु खोल्ने। अनि तपाईको राष्ट्र संकटमा पर्यो 3 महिना विद्यालयहरु बन्द भयो भन्दैमा चाहिँ अभिभावकहरुले पैसा नदिए हामीले शिक्षकहरुलाई चाहिँ तलब सेवा सुविधा दिन सक्दैनौं भनेर अभिभावकलाई घुर्काउने काम गर्न उचित हुन्छ जस्तो मलाई लाग्दैन है। हजुर ठीक छ। अब नेपाल सरकारले अब सुरु गरेको अब असार 1 गतेबाट अनलाइन तथा रेडियोबाट शिक्षा सुरु गरेको छ। अब यो कतिको प्रभावकारी देख्नुहुन्छ तपाईले, कतिको आवश्यकता छ अहिलेको समयमा? हजुर आवाज सुन्नु भएको छ? सुनिराज सर। हजुर अब यो नेपाल सरकारले अब असार 1 गतेबाट दूरशिक्षा सुरुवात गरेको छ, एउटा अनलाइनबाट पनि अब पढाउन सुरु गरिसकेको अवस्था रहेको छ, टेलिभिजनबाट पढाउन सुरु गरिसकेको अवस्था रहेको छ। यो कतिको प्रभावकारी देख्नुहुन्छ तपाईहरुले? विद्यार्थीहरुले के साच्चै घरमा बसेर टेलिभिजन हेरेर, अनलाइन हेरेर, रेडियो सुनेर पढेको अवस्था छ? अभिभावकले के देख्नु भएको छ तपाईहरुले? यो अब राज्यले चाहिँ विद्यार्थीहरूलाई पढाऊ भनेर निर्देशन त गर्यो, यो धेरैको मैले अलिकति अहिले पनि भने यो धेरैको पहुँचमा पनि छैन। पहुँचमा भएकाहरूले पनि यसबाट चाहिँ पढेका छैनन्। यो एउटा विद्यार्थीहरूलाई भुलाउने काम र अभिभावकहरूले मेरो छोराछोरीहरूले अनलाइनबाट पढेका छन् भनेर चाहिँ उनीहरूले चित्त बुझाउने मात्र एउटा खेलको रूपमा चाहिँ मैले बुझेको छु। मैले किन भन्दाखेरि अलिकति सानो विद्यार्थीहरुको केही प्रभावकारी हुँदो रहेछ। आमा बुवाहरु पनि कोखामा बसेर चाहिँ तिनीहरुलाई चाहिँ पढाउने अनि लेखाउने भिडियोहरु पठाइदिने, करेक्सन गर्ने जस्ता कार्यहरु हुँदो रहेछ। तर ठूलो विद्यार्थीहरुको त्यो मोबाइल चाहिँ उनीहरुले लिए अथवा ट्याब उनीहरुले लिए भने उनीहरुले त्यो आफ्नो शिक्षक अथवा आफ्नो गुरुले पढाएको गुरुहरु भन्दा पनि अन्य कार्यहरुमा लागेका चाहिँ धेरै गुनासाहरु आएका छन्। र राज्यले पनि एउटा चाहिँ के निर्देशन गरेको भने विद्यार्थीहरु फलत चाहिँ गलत कुसंस्कारतिर नलागुन्, एउटा आफ्ना शिक्षकहरुले पढाएका कुरामा विद्यालयमा हाम्रो पढाइ भएको छ भनेर आमाबुवाहरुले पनि टाइट गर्नुहुन्छ र विद्यार्थीहरुले सही मार्ग चाहिँ रोज्न सक्छन् भन्ने उद्देश्यले राज्यले गरे होला। तर यो राष्ट्रको भौगोलिक अवस्था अनुसार यो चाहिँ हामीले चाहिँ शहर केन्द्रित विद्यार्थीहरुलाई मात्र हामीले हेरेर हुँदैन। यो अवस्था अनुसार हाम्रो राष्ट्रका दूरदराजका क्षेत्रका विद्यार्थीहरुलाई पनि हामीले एउटै डालामा राखेर हेर्न सक्नुपर्छ। त्यो कारणले समग्र राज्यको चाहिँ विद्यार्थीहरुको अवस्था हेर्दाखेरि यो त्यति प्रभावकारी चाहिँ हामीले देखेका छैनौं। अब के हुन्छ? अब अनलाइन पनि प्रभावकारी छैन, टेलिभिजनबाट पनि प्रभावकारी छैन, रेडियोबाट पनि प्रभावकारी छैन, देश लकडाउनको अवस्थामा रहेको छ, विद्यालय क्वारेन्टाइन बनेका छन्। अब कसरी शैक्षिक संस्था सब यो वर्षलाई कसरी निरन्तरता दिँदा ठिक होला? एउटा अभिभावकको तपाई जिम्मेवारीबाट के सुझाव दिन चाहनुहुन्छ? मैले त किनभने विद्यालयहरू क्वारेन्टाइनको रूपमा रूपान्तरण भइसकेका छन् र तपाईको राज्यले अनलाइन शिक्षा देऊ, दूर शिक्षा देऊ अनि रेडियो टेलिभिजनबाट पढाऊ भनेर मात्र राज्यको दायित्व पूरा हुँदैन। मैले अघि पनि भने यो राष्ट्रको भौगोलिक बनावट अनुसार धेरै ठाउँहरु फरक फरक छन्। यी ठाउँहरुमा राज्यले खै त अनलाइन शिक्षा पढाऊ भन्ने अनि चाहिँ खै डाटाको व्यवस्था, निशुल्क डाटा दिनु परेन? यी नेपाली नागरिक होइनन्? यी विद्यार्थीहरुले त भोलि भएर अहिलेको हाम्रो माननीय शिक्षा मन्त्री जस्तो त भोलि आएर यिनै विद्यार्थीहरु हुन्छन्। उनीहरुको लागि एउटा अवसरको लागि डाटा चाहिँ दिनु पर्दैन? कुनै ठाउँमा चाहिँ समुदायले स्थानीय निकायले शिक्षा गर्ने भनिरहेछ, स्थानीय निकायले त्यस्तो ठाउँहरुमा एउटा समुदायलाई सामाजिक दूरी कायम गरेर एउटा टेलिभिजन राखिदिएर त्यहाँबाट शिक्षा अगाडि बढाइदिए के हुन्छ? अनि कुनै त्यस्तो ठाउँ छ टेलिभिजनहरु असहज हुन्छ भने त्यस्ता ठाउँमा रेडियोहरु वितरण गरेर एउटा पठनसिपलाई परिवर्तन गरेर अगाडि बढाए के हुन्छ? त्यस्ता किसिमका चाहिँ अवसरहरू चाहिँ आफूले चाहिँ नजुटाइदिने, यस्तो गर भनेर मात्रै निर्देशन मात्रै दिएर हुँदैन। एउटा अभिभावकीय भूमिका चाहिँ राज्यले निर्वाह गर्नुपर्छ। मैले यसमा तपाईले अहिले चाहिँ कस्तो सुझाव भन्ने कुरामा पनि मैले यहाँनिर तपाईको प्रश्नलाई जोडेर जब त्यो कुरो भन्ने हो भने त्यस्ता कुराको राज्यले पढाउनु भनेर भनिसकेपछि अहिले समस्या नेपाल सरकारले आफ्ना कर्मचारीहरूलाई सेवा सुविधा तलब भत्ता तपाईहरु सबै पाउनुहुन्छ ढुक्काउनुस् भनेर भनिसकेका छ। आज सामुदायिक विद्यालयमा निजी स्रोतबाट पढाउने शिक्षकहरुको अवस्था हेर्नुस्। आज निजी विद्यालयमा जुन नेपाल सरकारले नै चाहिँ अनुमति दिएका विद्यालयहरु त्यो विद्यालयहरुमा पढाउने शिक्षकहरुको अवस्था हेर्नुस्। र राज्यले भनिरहेछ अनलाइन कक्षा पढा पनि भनिरहेछ, अनलाइन पनि पढाछन्, विद्यार्थीले पढ्लान् नपढ्लान् त्यो कुरो परको कुरो भयो, तर तिनीहरुले चाहिँ सेवा सुविधा कहाँबाट पाउने? त्यो गम्भीर विषय हो, त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। राज्यले चाहिँ निजी क्षेत्रबाट सञ्चालन गरेका विद्यालयहरु जस्तो हामीले नाम लियौ प्याप्सन एनप्याप्सनका साथीहरुलाई कि तपाईहरुले यो तरिकाबाट तपाईहरुले आफ्नो पैसाबाट दिनुस् भनेर उहाँहरुलाई तलबको व्यवस्था गरिदिनु पर्यो। हैन भने राज्यले निजी क्षेत्रका अनि सामुदायिक विद्यालयका चाहिँ शिक्षक जुन निजी स्रोतबाट हुनुहुन्छ उहाँहरु पनि असाध्यै चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ। यो एउटा राज्यको दायित्व। यी नेपाली सबै नागरिक हुन्, यी नागरिकहरुलाई सँगै हिड्न सक्ने अवसर राज्यले पुर्याइदिन पर्ने हो। तर राज्यले आफ्नो एउटा अभिभावकीय भूमिका चाहिँ निर्वाह गर्न सकेको छैन। यो राज्यले अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको कारणले आज तपाई र म चाहिँ यस्तो अवस्थामा पनि हामी चाहिँ छलफलमा आएका छौं। कारण त्यही हो, मुख्य कारणै त्यही हो। हजुर, अब अभिभावकले पनि आफ्ना छोराछोरीलाई अब पहिलो पाठशाला त अब घर नै हो, अब कसरी घरमा पनि अब कसरी उनीहरूलाई पढाउन सक्छन्? अथवा यो तपाईले भन्नुभयो टेलिभिजन रेडियोको अब पहुँचमा त अब सबै छैनन्, अनलाइनको पहुँचमा त छैनन्। के भन्न चाहनुहुन्छ अभिभावकलाई तपाईले? अब यस्तो छ, मैले आफूले भन्नुपर्दाखेरि यो सधैँभरि र सदाका लागि विद्यालय बन्द हुने पनि होइनन्। अब अभिभावकजीहरूले पनि आफूले जे जति जानिन्छ जानेका कुराहरू बाबु नानीहरूलाई सिकाउने हो। यदि यदि आफ्नो टोल छिमेकमा कुनै यही विद्यालयको भन्ने भएन, कुनै एउटा शिक्षकहरू कुनै विद्यालयको हुनुहुन्छ भने टोल छिमेकमा त्यो शिक्षक मित्र संघबाट पनि विद्यार्थीहरूलाई एउटा पठन प्रक्रिया अगाडि बढाएर समुदायबाट अगाडि बढाउने अनि रेडियो टेलिभिजन इन्टरनेटको पहुँच भएको ठाउँमा त्योसँग चाहिँ जोडिएर आफ्नो पठनसिपलाई अगाडि बढाउने र त्यस्तो नभएको ठाउँमा जसले सक्छ त्यसले सिकाएर यी बालबच्चा भनेका तिमी हाम्रै बालबच्चा हुन्, तिनीहरूको शिक्षाको विकास हुनु भनेको हाम्रै राष्ट्रको विकास हुनु हो भन्ने एउटा उद्देश्य लिएर सबै हाम्रो समाजमा रहेका शिक्षासँग सरकार राख्ने महानुभावहरूले चाहिँ यसलाई सहजीकरण गरेर जसरी जहाँ जस्तो अवस्थामा भए पनि पठनसिपलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि अभिभावकहरू शिक्षा प्रेमीहरू सबै लागेर यो अवस्था आएको छ। यो अवस्थामा नआतिनुहोस्, ढिलो भए पनि हामीले चाहिँ हाम्रा बालबच्चाहरूलाई पढाउँछौँ र तपाईहरुको चाहिँ पठनसिप चाहिँ अगाडि बढ्छ भन्ने एउटा हौसला दिनुपर्छ। किनभने वर्ष दिनभरि पढेर हाम्रो परीक्षा प्रणाली कस्तो छ भने वर्ष दिनभरि विद्यार्थीहरूलाई पढाइन्छ, 3 घण्टामा परीक्षा लिइन्छ। 3 घण्टामा परीक्षा लिँदाखेरि प्राक्टिकल र थ्योरी विषय गराइनु पर्ने, प्राक्टिकलै नगराइकन हामीले त्यसलाई चाहिँ अंक दिइन्छ। अनि त्यो हाम्रो शिक्षा हो। हाम्रो चाहिँ हाम्रा शिक्षाका नीति निर्माताहरू काठमाडौँमा बस्ने अनि गोष्ठीहरूमा भाग लिएर यस्तो भनेर माइनटमा सिग्नेचर गर्न मात्रै हुन्छ। वास्तविक विद्यार्थीहरूलाई प्राक्टिकल गराउने, कुनै थ्योरी बुझ्दैन भने प्राक्टिकलको माध्यमबाट विद्यार्थीले चाहिँ केही कुराहरू बुझ्छ र त्यो मात्र विद्यार्थी चाहिँ दक्ष बन्न सक्छ। हाम्रो ठमाइ त्यो हो, विद्यार्थीहरूलाई अनावश्यक रूपमा नम्बर दिने, प्राक्टिकलै नगराइकन नम्बर दिने, अनि विद्यार्थीहरू फेलै नगर्ने, अनि विद्यार्थीहरूलाई अवसर दिइसकेपछि त्यसपछि रिजल्ट आइसकेपछि विद्यार्थीले रोजेका विषयहरू पढ्न नपाउने यस्तो पनि अवस्था हुन्छ। विद्यार्थीले सही अंक ल्याएको विद्यार्थीलाई चाहिँ पास र गलत अंक ल्यायो भने उसलाई फेल गर्नुपर्छ। र खास गरी अब अहिले नै अब विद्यालयहरूले अब आन्तरिक मूल्याङ्कन गर्न पाएका छन्, यो अवसर पाएका छन्, यो लकडाउनले यो अवसर ल्याएको छ। हजुर, अब सक्छन् कि सक्दैनन् भन्ने एउटा विद्यालयलाई एउटा चुनौती पनि आएको हो। विद्यालयहरूले एकदम निर्विवाद रूपमा उहाँहरूले मेरो दायित्व यही हो भनेर आफ्नो धर्मलाई सम्झेर चाहिँ अगाडि बढ्नु हो भने आन्तरिक मूल्यांकन भनेको विद्यार्थीहरूको क्षमतालाई उहाँहरूले पहिचान गरेर उहाँहरूले नम्बर दिनियो र त्यसैलाई पनि कतै कता केही भयो भन्ने कुरालाई कक्षा ९ को रिजल्टलाई हेरेर पनि विद्यार्थीहरूलाई अपडेट गर्न सकिन्छ र विद्यार्थीहरू कक्षा ९ सम्म चाहिँ अलाङुलुङ गर्ने र कक्षा १० मा गएपछि असाध्यै मिहिनेत गरेर अलिकति बढी फर्को मार्ने खालका केही विद्यार्थीहरू पनि हुन्छन्। त्यस्ता खालका विद्यार्थीहरूलाई त सामान्यतया मर्का नै बन्न सक्छ। तर हामीले एभरेजमा हेर्नुपर्छ। एभरेजमा हेर्नु पर्दाखेरि विद्यार्थीहरूको आन्तरिक यो विद्यार्थीले यस्तो अवस्थामा के गर्न सक्छ भन्ने कुरो शिक्षकले बुझ्न सक्नुपर्छ, क्लास टिचरले पनि बुझ्न सक्नुपर्छ। यो विद्यार्थीको क्षमता यहाँसम्मको भन्ने क्लास टिचरले बुझ्ने र कक्षा ९ को विद्यार्थीले दिएको चाहिँ परीक्षाको चाहिँ प्राप्त अङ्कलाई आधार मानेर ती दुवैलाई चाहिँ मानेर विद्यार्थीहरुको त नम्बर चाहिँ पठाउने हो भने मलाई लाग्छ त्यो सान्दर्भिक हुन्छ जस्तो लाग्छ। हजुर, अब हामी कार्यक्रमको अन्तिममा छौं, के भन्न चाहनुहुन्छ? मैले त के भन्न चाहन्छु भने आज हाम्रो चाहिँ तपाईको र मेरो चाहिँ यो संवादमा जे तपाईले र मैले जे गन्थन गरेका यी कुराहरु धेरै श्रोताहरूले सुन्नुभयो, उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु र यो हाम्रो शिक्षा विकासको क्रममा तपाईं र म बोलेका कुराहरुमा कतै केही कमी कमजोरी भएको भए सुझावको लागि पनि म अनुरोध गर्न चाहन्छु र यो महत्त्वपूर्ण समयमा आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो यहाँलाई र यहाँको टेलिभिजन बुद्ध टेलिभिजनको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद तपाईको समय अनि कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ ज्ञवालीसँग हामीले कुराकानी गऱ्यौं। लगातारको लकडाउनले गर्दा यति बेला शैक्षिक संस्थाहरू यति बेला क्वारेन्टाइन बनिरहेका छन्। नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्। यस्तो अवस्थामा अब के गर्ने भनेर हामीले कुराकानी गऱ्यौं। यति बेला समय हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पांडे पनि बिदा माग्छु। तपाईं पनि बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।